जर्मनी भोलिन्टियर्सहरूको संस्था आइकेम फोर चितवनले चितवनमा निःशुल्क रूपमा अपरेसन सहितको आँखा शिविर सञ्चालन गरेपछि चितवनका स्थानीयहरू निकै खुसी भएका छन्। तपाईँहरू यहीँ आएर नै अब यो किसिमको सेवा दिनुभयो, त्यसले गर्दा चाहिँ सम्पूर्ण यहाँका स्थानीय आम जनसमुदायहरूलाई पनि यसले एकदम राम्रो सेवा दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै अब धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि अब यस्तै दूर दराजहरूमा गएर शिविर पुर्याएर चाहिँ सेवा गरिरहनु होला। सपोर्ट एन्ड केयर पुनर्स्थापना केन्द्र रत्ननगरले जिल्लाका 6 स्थानीय तहका लागि जर्मनी भोलिन्टियर्सहरूको संस्था आइकेम फोर चितवनसँग समन्वय गरी निःशुल्क अपरेसन सहितको आँखा शिविर सञ्चालन गरेको हो। खैरेनी नगरपालिका कुमरोजमा भएको तेस्रो दिनको शिविरमा 416 जनाको आँखाको चेकअप गरिएको छ, जहाँ 250 जनालाई चस्मा वितरण गरिएको थियो भने 34 जनालाई अपरेसनका लागि भरतपुर अस्पताल पठाई अपरेसन गरिएको हो। नेपाल नेत्रज्योति संघ भरतपुर आँखा अस्पतालको प्राविधिक सहयोगमा चितवनका 6 स्थानीय तहका लागि निःशुल्क आँखा शिविर आइकेम फोर चितवन सञ्चालन भएको हो। पहिलो दिन सोमबार क्लिनिक नेपाल मेघ गौली परिसरमा क्याम्प भएको थियो। शिविरमा 311 जनाको आँखा परीक्षण गरिएको थियो। शिविरमा 100 जनालाई चस्मा प्रदान गरिएको थियो भने 25 जनाको भरतपुर आँखा अस्पतालमा अपरेसन गरिएको थियो। त्यस्तै दोस्रो दिन मङ्गलबार सपोर्ट एन्ड केयर पुनर्स्थापना केन्द्र परिसरमा शिविर भएको थियो। त्यहाँ 376 जनाको आँखाको परीक्षण गरिएको थियो भने 18 जनाको अपरेसनका लागि छनौट गरी भरतपुर आँखा अस्पतालमा पठाइएको थियो। 12 गतेबाट सुरु भएको शिविर 19 गतेसम्म सञ्चालन हुने आयोजक संस्था सपोर्ट एन्ड केयर पुनर्स्थापना केन्द्र रत्ननगरका अध्यक्ष राजबन्धु गौतमले बताउनुभयो। निःशुल्क मोतियाबिन्दुको अपरेसन सहितको आँखा शिविर सञ्चालन भएकोले शिविरबाट जतिसक्दो लाभ लिन उहाँले सबैलाई आग्रह गर्नुभएको छ। शिविरमा निःशुल्क चेकअप, औषधि तथा चस्मा समेत निःशुल्क रूपमा प्रदान गरिएको छ। जर्मनी भोलिन्टियर्सहरूको आर्थिक सहयोगमा यो कार्यक्रम चितवनमा विगतका वर्षहरूमा पनि गर्ने गरेको र त्यसैको निरन्तरता स्वरूप कार्यक्रम भएको गौतमले बताउनुभयो। यस शिविरबाट विपन्न समुदायका मानिसहरू धेरै लाभान्वित भएका छन्। शिविरमा सहभागी हुन गाउँ गाउँबाट घन्टौँ हिँडेर पनि मानिसहरू आएका थिए। जर्मनी भोलिन्टियर्स काट्रिया र ब्रिगेड नेतृत्वको टिमले हरेक वर्ष जस्तो चितवनमा क्याम्प गर्दै आएको छ। आई एम फ्रम जर्मनी, आई कम हियर टु नेपाल सिन्स 2011, सो आई मेट पाण्डु गौतम बिकज आई एम अल्सो ड्रग थेरापिस्ट एन्ड अल्सो काट्रिया इज देयर, सो बोथ वी डिसाइड अल्सो टु मेक वन आई क्याम्प बिकज वी रेकग्नाइज्ड दैट ऑफ पीपल हैज आई प्रॉब्लम एस्पेशली कैटराक्ट प्रॉब्लम. And so we started to run eye camp for Chitwan 2017. This is our third eye camp now. And we're happy to have people here, and we have a very great team. And we're happy about everything here. देशका अन्य जिल्लाहरूमा पनि क्याम्प गर्ने योजना उनीहरूको रहेको छ। क्यामेरामा अर्जुन चापागाईको सहयोगमा प्रकाश सिग्देल, चितवन।